र आशा छ हामी सँगसँगै जुन सेवा संगति र वचनको भाग हामी आदान प्रदान गर्दछौँ त्यसले अवश्य पनि तपाईँको जीवनमा केही न केही उन्नति र परमेश्वरीय आशिष ल्याउनेछ। नभन्दै यो नेपाली भाषा, अङ्ग्रेजी भाषा, हिन्दी, आसामी सबै मिसाउँदाखेरि यो दिमाग खिचडी भइसक्यो हाम्रो, कहाँनिर के बोल्ने बडो गाह्रो हुँदो रहेछ। तरै पनि मेरो श्रीमतीको नेपाली झन् झन् बिग्रिँदै गएको देख्दा चाहिँ साह्रै चिन्ता लागेको छ। अहिले त गन्यो भनेदेखि त 8-9 भाषा बोल्न थालेको छ त्यहाँ गएर, कुन बेलामा के बोलेको उसैलाई थाहा हुँदैन। पहिला त राम्रो बोल्छ मेरो बुढीले भन्न थालेको थिएँ, आज आएर फेरि त्यो मोटो न मोटो नेपाली बोल्न थालेछ। भाषा पनि मोटाउँदो रहेछ। पास्टरीय जीवन बडो एउटा रहस्यमय जीवन हो र त्यसका साथसाथै एउटा असल पास्टरको हृदयमा त्यति बेला मात्रै महान आनन्द अनुभूति हुन्छ जब उसको चर्चका विश्वासहरूको जीवनमा साँच्चै नै परमेश्वरले बताए अनुसारको जीवन उपभोग गर्न पाइरहेका हुन्छन्। एउटा पास्टरलाई खुसी त्यो बेलामा हुन्छ जब उसका विश्वासहरूमा परमेश्वरले दिन चाहनु भएको जीवन उनीहरूले साँच्चै उपभोग गरिरहेका छन्। विशेष गरी योहन्ना, प्रेरित योहन्नालाई प्रेमको प्रेरित पनि भनिन्छ। उहाँले सुसमाचार लेख्नुभयो, त्यसपछि 3 पत्रहरू लेख्नुभयो र प्रकाशको किताब लेखेर आफ्ना विश्वासहरूप्रतिको उहाँको हृदयलाई ती पत्रहरूबाट र ती पुस्तकहरूबाट जाहेर गर्नुभएको छ। योहन्नाकै 1:14-15 पदमा उहाँहरू चाहिँ ख्रिस्ट येशूद्वारा हामीलाई अनुग्रह र सत्य प्राप्त भएको छ। यीशु ख्रिस्टद्वारा अनुग्रह हामीले पाएका छौँ, सत्य हामीले पाएका छौँ, अर्थात् मलाई छ अनुग्रहमाथि अनुग्रह हामीले पाएका छौँ। त्यसपछि एउटा 3:16 तपाईँलाई थाहा छ, परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो अथवा तपाईँ र मलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो भनेर योहन्नालाई प्रेमको बारेमा पनि बयान गरेको छ। त्यसपछि योहन्ना 8:32-33 हेर्नुभयो भनेदेखि प्रभु यीशुको वचनलाई उसले उद्धृत गर्दै भन्छ कि जब तिमीहरूले सत्य थाहा पाउनेछौ त्यसपछि सत्यले तिमीलाई स्वतन्त्र जीवन दिनेछ, बडो स्वतन्त्रतासँग तिमीहरूले जीवन जिउन सक्नेछौ। अनि योहन्नाकै 10:10-11 पदमा योहन्नाले भन्दछ कि येशु ख्रिस्ट संसारमा आउनुको मुख्य उद्देश्य चाहिँ हामीलाई प्रशस्त मात्रामाको जीवन, एउटा गोठालोले आफ्ना भेडाहरूलाई जसरी हरियालीमा चराउन चाहन्छ, पानीको छेउमा लान चाहन्छ र ती भेडाहरूलाई चाहिने सबै कुराहरू प्रशस्त भएको चाहन्छ, त्यस्तै किसिमले ख्रिस्ट येशु पनि आफ्ना मानिसलाई त्यो प्रशस्त मात्रामाको जीवन, आनन्दित जीवन, तृप्त भएको जीवन दिन आउनु भएको हो। त्यसपछि तपाईँले प्रकाशको किताब पुरै पढ्नु भनेदेखि पनि दुःख कष्टमा, सतावटमा, खेदमा पनि ती विश्वासीहरूले कसरी येशु ख्रिस्टमा आफ्नो विश्वास राखेर एउटा विजयी जीवन, सशक्त जीवन, शक्तिशाली जीवन पाएको यो भन्न चाहन्थे। अनि त्यसपछि गायसलाई उहाँले एउटा पत्र लेख्नुभयो 3 योहन्नामा, अनि उहाँले 3 योहन्नाको 4 हुन्छ कि गायस र तिम्रो घरमा भएको मण्डलीको लागि म यो लेख्दैछु कि तिमीलाई म यो भन्न चाहन्छु कि जब मेरा बालकहरू, योहन्ना त्यति बेला निकै बुढा भइसकेका थिए, वृद्ध भइसकेका थिए, उहाँले भन्छ जब मेरा बालकहरू सत्यमा र प्रेममा हिँडिरहेका छन् भन्ने कुरा सुन्छु, त्योभन्दा बढी आनन्द दिने अरू कुनै पनि कुरा मेरो जीवनमा छैन। जब मेरा बालकहरू सत्यमा हिँडिरहेका छन् र प्रेममा हिँडिरहेका छन् भन्ने कुरा म सुन्दछु, त्योभन्दा अझ उत्तम आनन्द दिने अरू कुरा मेरो जीवनमा छैन। त भन्न खोजेको कुरो के भनेदेखि मित्रहरू, हामी गुवाहाटीमा हुँदाखेरि तपाईँको चिन्ता हामीलाई लाग्छ, हामी यहाँ हुँदाखेरि अब त्यहाँको चिन्ता लागिरहेको छ, पहिला कोरियामा सेवा गर्दाखेरि त्यहाँका विश्वासहरूको पनि चिन्ता लाग्छ। जस्तै उदाहरणको एकजना हाम्रो कोरियाको चर्चमा सेवा गर्दाखेरि क्यानाडाका विश्वासी थिए, उनी त्यसपछि कसरी काम नगर्न सकेर कोरियाबाट आफ्नो देश फर्के, अहिले 5-6 भइसकेको छ। हिजो मात्रै पनि उनको फेसबुक स्ट्याटसमा हामीले हेर्दैथ्यौँ, त्यो गएको 5 यो व्यक्तिले अहिलेसम्म चाहेको काम पाएको छैन, कति अन्तर्वार्ता दिएको छ, कति ठाउँमा प्रयास गरेको छ र अझै पनि एउटा
धनी देशमा बाँचेको मान्छे हो, धनी देशको नागरिक हो, तर काम छैन। अनि त्यो व्यक्तिको निराशा देख्दाखेरि अनि एकजना व्यक्तिले त्यसकै तल भनेको छ, हामी तपाईँको लागि प्रार्थना गर्दैछौँ, आशा छ प्रभुको केही इच्छा होला। अनि त्यो व्यक्तिले देख्छ, होइन मेरो यो बेरोजगारीमा, मेरो विपन्नतामा, मेरो गरिबीमा परमेश्वरको के चाहिँ इच्छा होला त। अनि त्यो सुन्दाखेरि हामीलाई पनि भित्र चित्त दुख्छ अथवा मुटुमा दुख्छ कि प्रभु यो व्यक्तिलाई पनि तपाईँले दया गर्नुहोस्। सावित्री बहिनीको बारेमा तपाईँले मैले प्रार्थना गर्नुभयो, सुन्दाखेरि चित्त दुख्छ, हे प्रभु के चाहिँ गर्न सकिन्छ होला त, कसरी चाहिँ यी विश्वासीहरूलाई तपाईँले चाहेको जीवन उपभोग गर्न सकिन्छ होला, कुन प्रकारको शिक्षा दिएर हामी उहाँहरूलाई तपाईँको मार्गमा लैजान सकौँ, कसो गर्दाखेरि चाहिँ हाम्रो मण्डलीका विश्वासीहरूमा चाहिँ ख्रिस्ट येशूले चाहेको जीवन प्राप्त हुन सकोस्, त्यो एउटा पास्टरको चिन्ता हो। र त्यही चिन्ता बाइबलमा परमेश्वरले हामीलाई धेरै व्यक्तिहरूद्वारा व्यक्त गर्नुभएको छ। प्रभु चाहनुहुन्छ हामी सत्यमा हिँडेको, प्रभु चाहनुहुन्छ हामी प्रेममा हिँडेको, प्रभु चाहनुहुन्छ हामी प्रशस्ततामा हिँडेको, प्रभु चाहन्छ हामी स्वतन्त्रतामा हिँडेको, माया प्रेममा हिँडेको, तर आज धेरैजना हामी सक्दैनौँ। ख्रिस्ट येशूले चाहँदा चाहँदै पनि हामी सकिरहेका छैनौँ, किन होला? त्यो कुरालाई हेर्नको लागि म आज तपाईँलाई लुकाको सुसमाचार त्यसको 11 अध्यायमा लैजान चाहन्छु। मेरो समयले भ्याएसम्म म प्रयास गर्नेछु। लुका 11 अध्यायको 33-36 पद हामी पढौँ। त्यहाँ यसरी लेखेको छ, तपाईँले बाइबल पाउनु भएन भनेदेखि सुन्नुहोस्, म रोकिएर बोल्ने मेरो बानी छैन, सरासर जाने मन लाग्छ। त्यस किसिमले लुका 11 अध्यायको 33 म पढ्दैछु, तपाईँहरूले राम्रोसँग सुन्नुहोस्। त्यहाँ यसरी लेखेको छ, कसैले बत्ती बालेर गुप्त स्थानमा अथवा भाँडा मुनि राख्दैन, तर भित्र पस्नेहरू सबैले उज्यालो देखुन् भनेर सामधानमा राख्दछ। तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो, तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ। यसकारण होसियार हो, तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने तथा कुनै भाग अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ, जसरी बत्तीको किरणले तिमीहरूलाई उज्यालो दिन्छ। मत्तीको सुसमाचारको 6 अध्यायको 14-15-16 पदमा यसरी भन्नुभयो, तिमीहरू संसारका ज्योति हो, डाँडामा बसालिएको सहर, तिमीहरूको ज्योति मानिसहरूको सामनेमा चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र तिमीहरूका पिता जो स्वर्गमा हुनुहुन्छ उहाँलाई महिमा दिउन्। तिमीहरू संसारका ज्योति हो, चम्किने व्यक्ति हो, डाँडामा बसालिएको सहर जो लुकेर बस्न सक्दैन, बत्ती पनि लुकेर बस्न सक्दैन, ज्योति पनि लुकाउन सक्दैन। अनि यहाँनिर पनि आएर 33 उहाँले भन्नुहुन्छ, कसैले बत्ती बालेर छोपेर राख्दैन, बत्ती सामदानमाथि राखिन्छ। त्यस कारण तिमीहरू चाहिँ सामदानमाथि राखिएका बत्तीहरू हो, जसले चारैतिर उज्यालो दिनुपर्ने हो। बडो गजबको एउटा रहस्यमय तरिकाले प्रभुले यो वचन हाम्रो सामनेमा यहाँनिर राख्नु भएको छ। उहाँले के भन्दै हुनुहुन्छ होला कि तिमीहरूको शरीरको बत्ती आँखा हो। अनि उता मत्तीको सुसमाचारमा मर्कुसमा पनि यो धेरै पटक उहाँले दोहोऱ्याउनु भएको छ, यो बत्ती बालेर मान्छेले पाथमिन राख्दैन भनेर। अनि तिमीहरू संसारका ज्योति हो, तिमीहरू चम्किनु पर्ने हो, तिमीहरू देखिनु पर्ने हो, अनि तिमीहरूलाई देखेर मानिसहरूले परमेश्वरलाई महिमा दिनुपर्ने हो भन्ने कुरा धेरै ठाउँमा प्रभुले बताउनु भएको छ। र यहाँनिर आएर चाहिँ हामीलाई एउटा गजबको रहस्य उहाँले बताउनुहुन्छ कि त्यो ज्योति बन्नको लागि मुख्य साँचो चाहिँ रहेछ हाम्रो आँखा। आँखा एकदमै महत्त्वपूर्ण अङ्ग रहेछ भन्ने कुरा यहाँनिर पनि प्रभुले हामीलाई देखाउनुहुन्छ। भन्नुहुन्छ कि यदि तिमीहरूको जीवन मानिसको सामनेमा चम्किने हो, यदि तिमीहरूको जीवन ज्योतिर्मय हुने हो भनेदेखि त्यसभन्दा पहिले तिम्रो भित्र त्यो ज्योति हुनुपर्ने रहेछ। यदि ख्रिस्ट येशूले चाहेको जीवन हामीले पाउनु पर्ने हो भनेदेखि त्यसपछि हामी भित्र जुन प्रकारको ज्योति हुनुपर्ने हो त्यो हुनु आवश्यक छ। भित्र उज्यालो नभइकन हामी
कुनै पनि हिसाबले बाहिर उज्यालो बन्न सक्दैनौ। तिमीहरूको आँखा के भन्दै हुनुहुन्छ प्रभु यीशुले? यो आँखा के उहाँले साँच्चै शरीरको आँखाको बारेमा भन्दै हुनुहुन्छ होला? धेरै वर्ष पहिला मेरो बुढीले एउटा नेपाली गीत सुन्थ्यो अनि मन पराउँथ्यो, त्यो आनी डोल्मा भन्ने एकजना बुद्धिस्ट मङ्क गीत गाउने बहिनी हुनुहुन्छ, बहिनी कि दिदी थाहा भएन, उमेर मलाई थाहा भएन, जे होस् त्यो गीतको बोल थियो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, राम्रो आँखामा राम्रै संसार। र बडो गजबले त्यो गीत उहाँले गाउनुहुन्थ्यो नि, प्रख्यात गीतमा त्यो आउँछ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अनि ख्रिस्ट येशूले पनि यहाँनिर भन्न खोजेको मुख्य कुरो चाहिँ तपाईँको त्यो शारीरिक आँखा नभएर तपाईँको वास्तविकलाई हेर्ने दृष्टिकोण, जीवनलाई हेर्ने दृष्टिकोण, परमेश्वरलाई हेर्ने दृष्टिकोण, संसारलाई हेर्ने दृष्टिकोण, एक अर्कालाई हेर्ने दृष्टिकोण, आफ्नो जीवनलाई हेर्ने दृष्टिकोण। हेराई म त क्या राम्री छु र मायाको हेराई नै हो राम्रो। सुन्दरता मानिसको अनुहारमा हुँदैन रे, सुन्दरता देख्नेको आँखामा हुन्छ रे। मोसाको जीवनमा आधारित एउटा पुरानो 20-25 वर्ष अगाडि एउटा ठुलो फिल्म बनाइएको थियो, विश्व प्रख्यात फिल्ममा आउँछ त्यो, मिश्रको राजकुमार। मिश्रको राजकुमार मोसाको जीवनमा आधारित त्यो फिल्म थियो, निकै प्रख्यात, द प्रिन्स अफ इजिप्ट। मोसाले मिश्र देश छोडेर मिद्यानमा भाग्छ, मिश्रीलाई मारेको कारण उसलाई डर थियो, त्रास थियो, र त्यसपछि आफ्ना मानिसको उद्धार मुक्तिको कार्यलाई पनि छोडेर ऊ आफ्नो प्राण बचाउन उजाड स्थानमा जान्छ। जाँदाखेरि जेत्रोको परिवारसँग उसको भेट हुन्छ र त्यसपछि जेत्रोले त्यसलाई उसले चाहिँ कुन चाहिँ दुष्ट गोठालाहरूबाट जेत्रोका छोरीहरूलाई बचाएर ल्याउँछ र जेत्रो एकदमै खुसी भएर रमाइलो खानपिन भोज भतेर गरेर गीत गाउँदै नाचिरहेको बेलामा मोसा एक कुनामा एकदमै भुरभुरमा हात लगाएर बसिरहेको हुन्छ, निराश भएर बसिरहेको हुन्छ र जेत्रो गएर त्यो फिल्ममा भन्छ, ए मोसा तँ किन यहाँ बसेको छस्? अनि मोसाले मनमा नै भन्छ, म एकदमै डरपोक मान्छे हुँ, म एकदमै कातर हुँ, म हत्यारा हुँ, म राम्रो मान्छे होइन, मेरो जीवनमा अब मैले गर्न सक्ने केही पनि छैन भनेर मोसा एकदमै आत्मग्लानीमा बसिरहेको बेलामा जेत्रोले एउटा गीत गाउँछ त्यो मुभीमा, त्यो फिल्ममा, त्यो स्टिभन स्वार्ट्ज भन्ने व्यक्तिले लेखेको एकदमै मार्मिक गीत छ अङ्ग्रेजीमा। अनि त्यसको भनाइ छ, कार्पेट बुन्दाखेरि धागो जति नै चम्किलो भए पनि त्यसले कार्पेटको सुन्दरता देख्न सक्दैन। पहाडमाथि बसेको ढुङ्गाले कहिले पनि यो सोच्दैन कि पहाडको मुनिका ढुङ्गामा म त अति महत्त्वपूर्ण छु भनेर। त्यसै कारण मोसा, मानिसको नजरले तिमीले आफ्नो जीवन हेर्छौ भनेदेखि तिमीले आफ्नो जीवनको उद्देश्य थाहा पाउँदैनौ। त्यसकारण तिम्रो जीवनको उद्देश्य थाहा पाउनको लागि स्वर्गको आँखाले तिमीले आफ्नो जीवनलाई हेर्नुपर्छ। अब कतिजनालाई अङ्ग्रेजी आउँछ होला, त्यो अङ्ग्रेजीमा गडो गजबले लेखिएको छ, म तपाईँलाई अङ्ग्रेजीमा पढिदिन्छु। त्यसलाई यसरी भन्छ, अ सिङ्गल थ्रेड इन अ ट्यापेस्ट्री दो इट्स कलर ब्राइटली साइन क्यान नेभर सी इट्स पर्पज इन द प्याटर्न अफ द ग्रान्ड डिजाइन। त्यो चाहिँ धागोले कसरी कार्पेटलाई देख्न सक्दैन, तर जब बुनिन्छ त्यसले कार्पेटमा कति सुन्दरता दिन्छ, तर धागो आफैले थाहा हुँदैन कार्पेटको सुन्दरता। And the stone that sits on the very top of the mountain's mighty face, does it think it's more important than the stones that form the base? Pahad ko tyo faith banaune patthar bhanda ki tyo takura ma baseko patthar le ma ta sarai thulo bhanera sochcha ta? Tesai karana bhanera bhancha, so how can you see what your life is worth or what your value lies or where your value lies? You must look at your life. Look at your life through heaven's eyes. त्यसकारण मसा, तिम्रो जीवनको अर्थ, तिम्रो जीवनको मूल्य, तिम्रो जीवनको मान्यता तिमीले थाहा पाउने हो भनेदेखि तिम्रो जीवनलाई स्वर्गको आँखाले हेर्नुपर्छ।
मिस्रबाट भागेर आएका छौ, हौ तिमी हत्यारा हौ तिमी डरपोक हौ तिमी कातर हौ, तर तिमीलाई थाहा छैन परमेश्वरले तिम्रो हिजो जीवनको लागि कस्तो योजना राखेको छ। तलबाट हेर्दाखेरि तिमी देख्दैनौ, माथिबाट हेर, त्यसपछि तिमीले थाहा पाउनेछौ। त्यस कारण मित्र, आज म तपाईँलाई के भन्दैछु भनेदेखि, तपाईँको आँखा जाँच्नुहोस्, तपाईँको आँखाको इलाज गर्नुहोस्, उपचार गर्नुहोस्। यदि तपाईँको जीवन अन्धकारले भरिएको छ, यदि तपाईँको जीवन अन्याय अत्याचार अथवा निराशा जीवनको अर्थहीनताले तपाईँलाई घेरेको छ भनेदेखि तपाईँको आँखा जाँच्नुहोस्, उपचार गर्नुहोस्। तपाईँले आफ्नो जीवनलाई हेर्ने दृष्टिकोण कस्तो छ, तपाईँले परमेश्वरलाई हेर्ने दृष्टिकोण कस्तो छ, तपाईँले संसारलाई हेर्ने दृष्टिकोण कस्तो छ, तपाईँले मण्डलीलाई हेर्ने दृष्टिकोण कस्तो छ, आफ्नो लोक्ने स्वास्नी हेर्ने विचार कस्तो छ, छोराछोरी आमाबाबालाई कुन दृष्टिकोणले तपाईँ हेर्दै हुनुहुन्छ, त्यस्तै प्रकारको उज्यालो या अन्धकारले तपाईँको जीवनलाई परिभाषित गरेको हुन्छ। त्यसै कारण ख्रिस्टले यहाँनिर बडो रहस्यमय तरिकाले भन्नुहुन्छ, तिम्रो शरीरको बत्ती आँखा हो, यदि आँखा ठिक छ भनेदेखि सारा शरीर उज्यालो हुनेछ, तर यदि आँखा खराब छ भनेदेखि सारा शरीर अन्धकार हुनेछ। र त्यति मात्र नभए होसियार, तिमीहरूमा भएको अँध्यारो उज्यालो अँध्यारोमा परिणत नहोस्। यसको मतलब त्यहाँनिर धेरै अँध्यारो र थोरै अँध्यारो, धेरै ज्योति र थोरै ज्योति पनि हुने सम्भावना देखिन्छ। मित्रहरू, तपाईँको आँखा जाँच्नुहोस्। यो आँखाकै बारेमा म एउटा अर्को खण्ड पढ्न मन लाग्यो, लुकाको सरी योहन्नाको सुसमाचार 9 अध्यायमा प्रभुले बडो गजबले त्यो चमत्कारको बारेमा व्याख्या गर्नुभएको छ। योहन्नाको सुसमाचार 9 अध्यायको 35 पदबाट म पढ्छु, तर तपाईँहरू जसले त्यो घटना थाहा पाउनु भएको छ त्यो स्पष्टै छ कि एउटा अन्ध मानिसलाई प्रभुले निको पार्नुहुन्छ। त्यो अन्ध गएर सबैलाई भन्छ म त निको भएँ, अनि त्यसका आफन्त नातेदार आमा बाबु समेत पनि घरबाट निकालिदिन्छ किनभने त्यसले भन्छ येसुले मलाई निको पार्नुभयो, तर त्यसले येसुलाई राम्रोसँग चिनेको थिएन। अनि पछि मन्दिरमा येसुले त्यो अन्धलाई भेट्नुहुन्छ र त्यसपछि त्योसँग गरेको वार्ताको के हेर्छ यहाँ म तपाईँलाई राख्छु। योहन्नाको सुसमाचार 9 अध्यायको 35 म पढ्छु 41। तिनीहरूले त्यसलाई बाहिर निकालिदिए भन्ने येशूले सुन्नुभयो र त्यसलाई भेट्टाएर भन्नुभयो कि तिमी मानिसको पुत्रमाथि विश्वास गर्दछौ? त्यसले जवाब दिए भने प्रभु उहाँ को हुनुहुन्छ, म उहाँमाथि विश्वास गर्नेछ। अब मानिसको पुत्र येशू प्रभुले भन्दैछ कि तिमी उहाँमाथि विश्वास गर्छौ भन्दाखेरि उसले भन्छ को हो येशू, म त चिन्दिनँ, विश्वास गर्ने थिए। पहिला ऊ अन्धा थियो, येशूले चङ्गाई दिइसक्यो, ज्योति दिइसकेको थियो, तर पनि उसले येशूलाई चिनेको थिएन। 37 येशूले त्यसलाई भन्नुभयो तिमीले उसलाई देखेका छौ अनि तिमीसँग बोल्ने उही नै हो, अर्थात् प्रभुले भन्नुभयो मै हुँ तिमीलाई शारीरिक ज्योति दिने, मै हुँ मानिसको पुत्र, मै हुँ मसीही, मै हुँ तिमीलाई जीवनको ज्योति दिने भनेपछि। अनि 38 तब त्यसले भने प्रभु म विश्वास गर्दछु र त्यसले मलाई दण्डवत गर्यो। हेर्नुहोस्, त्योभन्दा पहिला ऊ शारीरिक रूपले अन्धा थियो, येशूले उसलाई शरीरका आँखा दिनुभयो, तर त्यसले येशूलाई चिनेको थिएन, येशूलाई देखेको थिएन। अहिले जब ख्रिस्टले त्यसलाई आफैलाई प्रकट गर्नुभयो त्यस कहाँ, अनि बल्ल उसले ख्रिस्टलाई चिन्दछ र भन्दछ प्रभु म विश्वास गर्छु भनेर येशूको चरणमा ऊ घोप्टो पर्दछ। तर कुरो त्यहाँ मात्र छैन, तपाईँ पढ्दै जानुहोस्। अनि येशूले भन्नुभयो म न्यायको लागि यस संसारमा आएँ कि नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा हुन्। अनि 40 यी कुरा सुनेर उहाँका नजिकै हुने फरिसीहरू मध्ये कुनै कुनैले उहाँलाई भने कि हामी पनि अन्धा हौ त? येशूले तिनीहरूलाई भन्नुभयो तिम्रो अन्धा भए त पापको दोषी हुने थिएनौ, तर तिम्रो हामी देख्छौ भन्दछौ, यस कारण तिम्रो पाप रहिरहन्छ। यी धर्म गुरुहरू जसले सोचेका थिए हामी त देख्छौ, जसले आनन्द सोचेका थिए हामीलाई परमेश्वरको वचन थाहा छ, हामी मात्रै परमेश्वरको वचन जान्ने मानिसहरू हौ, अनि जब ख्रिस्टले तिमीलाई तिम्रो अन्धा छौ भन्दाखेरि यिनीहरूको चित्त दुख्यो र ख्रिस्टलाई भन्छ कि हामी अन्धा छौँ र, अनि ख्रिस्टले भन्छ यदि तिम्रो साँच्चै अन्धा थियो भनेदेखि त तिमी दोषी ठहरिने थिएनौ, तर तिमीलाई लाग्छ तिमी देख्छौ, त्यसै कारण तिमी दोषी ठहरनेछौ, तिमीहरू पापी रहिरहनेछौ, किनभने तिमीले आफ्नो पापलाई स्वीकार गर्न जानेका छैनौ। कतिपटक ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसहरूको जीवनमा अन्धकारले काम गरिरहेको हुन्छ, किनभने उनीहरूलाई लाग्छ म ठिक छु, म जे सोध्छु म ठिक छु, मैले के गल्ती गरेको छु र मेरो के दोष छ र, अरूलाई मात्रै हामी गलत देख्छौँ, आफूलाई कहिले पनि देख्दैनौँ।
जसको कारण हाम्रो जीवनमा अन्धकारले प्रवेश गरिरहेको हुन्छ। आँखाले त्यस किसिमको दृष्टिकोण लिएको कारण यसले हाम्रो जीवनमा परमेश्वरीय ज्योति ल्याउनुको सट्टामा सैद्धान्तिक अन्धकार ल्याइरहेको छ, पापको अन्धकार ल्याइरहेको छ। रहस्यको कारण प्रबल हुन्छ। यदि साँच्चै अन्ध थियो त केही फरक पर्ने थिएन, तर तिमीलाई लाग्छ तिमी जान्दछौ, तिमीलाई लाग्छ तिमी त आत्मिक छौ, तिमीलाई लाग्छ तिमी त निर्दोष छौ, तिमीलाई लाग्छ तिमी त धेरै ठुलो काम गरेका छौ, तिमीलाई लाग्छ तिमी मात्रै सही छौ, अरू सब गलत छन्, त्यसै कारण तिमी पापमै रहिरहेको छौ। यसकारण मित्र पावल प्रेरितले हाम्रा आँखाको लागि यसरी प्रार्थना गर्नुभएको छ। एफिसीको किताब त्यसको 1:17-18 पदमा एफिसीको पुस्तक त्यसको 1:17-18 पदमा हाम्रो आँखाको लागि पावलको प्रार्थना छ, हरेक विश्वासले गर्नुपर्ने प्रार्थना हो यो, र त्यहाँ यस्तो किसिमको प्रार्थना छ। एफिसी 1:17-18 पदमा हुन्छ, पावल प्रेरितले भन्दै हुनुहुन्छ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशु ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। पावल प्रेरितले एफिसीका विश्वासीको लागि प्रार्थना गर्दैछ र भन्दछ, परमेश्वरले तिमीहरूलाई ज्ञानको आत्मा दिउन् र प्रकाशको आत्मा दिउन् ताकि तिमीहरूले परमेश्वरलाई अझ राम्रोसँग जान्न सक र परमेश्वरले तिमीहरूका हृदयका आँखा आत्माका आँखा खोलिदिउन् ताकि तिमीहरूले परमेश्वरले साँच्नु भएको उत्तराधिकार आशा जो छ त्यो तिमीहरूले देख्न सक। तपाईँ र मेरा आँखा कस्ता छन्? हामी परमेश्वरलाई हेर्दाखेरि कुन दृष्टिकोणले हेर्दछौँ? हामी अरू मानिसलाई हेर्दाखेरि कुन दृष्टिकोणले हेर्दछौँ? हामी आफैलाई हेर्दाखेरि ऐनामा जब तपाईँ उभिनुहुन्छ ऐनाको सामनेमा आफैले आफैलाई हेर्दा को देख्नुहुन्छ, के देख्नुहुन्छ आफूमा? मानिसको दृष्टिकोण अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो, किनभनेदेखि तपाईँले जसरी हेर्दै हुनुहुन्छ तपाईँको जीवन त्यस्तै हुनेछ। तपाईँले जसरी हेर्दै हुनुहुन्छ संसारलाई, जसरी परिभाषित गर्दै हुनुहुन्छ आफ्नो जीवनलाई, तपाईँ त्यस्तै बन्नुहुनेछ। होइन, पुरानो नियममा याकुबको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि उसले आफ्ना ससुराबाट आफ्नो ज्याला असुल्नको लागि भेडाहरूको सामनेमा काठका हाँगाहरूमा टाटे पाङ्रे ती आकार प्रकारहरू राखेर रा, पानी खाने ठाउँमा राखिदिन्थ्यो र त्यसपछि ती बाख्राहरूले ती देख्दथे र त्यसपछि त्यस्तै प्रकारका पाठा पाठीहरू जन्माउँदथे। पशुहरूले पनि जे हेर्दैछन् त्यस्तै प्रकारको वास्तविकता उनीहरूको जीवनमा आउँदैछ। तपाईँ र म के हेर्दैछौँ? शारीरिक आँखाको पनि अर्थ छ। यदि तपाईँको आँखा व्यभिचारले भरिएको छ भनेदेखि तपाईँ अन्धकारले भरिएको व्यक्ति हो। यदि तपाईँको आँखा ईर्ष्याले भरिएको छ भनेदेखि तपाईँ अन्धकारले भरिएको व्यक्ति हो, सैतानिक दुष्ट आत्माले भरिएको व्यक्ति हो। यदि तपाईँ घृणाको आत्माले तपाईँको आँखा घृणाले प्रेरित भएको छ, हेराइ छ भनेदेखि तपाईँले अन्धकारलाई आफ्नो जीवनमा ढोका खोलिरहनु भएको छ। दृष्टिकोण अनि हामीहरूलाई दोष दिन्छौँ जब जीवन असफल हुन्छ, जब जीवन विफल हुन्छ, जब रोग ब्याज आउँछ, गरिबी आउँछ, विभिन्न प्रकारका दुःख कष्ट आउँदाखेरि हामी कहिले पनि आफ्नो मूल्याङ्कन गर्दैनौँ, अरूलाई नै दोष दिन्छौँ, देशलाई दोष दिन्छौँ, छिमेकीहरूलाई दोष दिन्छौँ, सरकारलाई दोष दिन्छौँ, परिस्थितिलाई दोष दिन्छौँ। तर हाम्रो जीवनमा जुन प्रकारका घटनाहरू घटिरहेका छन् त्यसको महत्त्वपूर्ण अङ्ग चाहिँ हाम्रो आँखा, हाम्रो हेराइ, हाम्रो दृष्टिकोणले खेलिरहेको हुन्छ। तपाईँको आँखा कस्ता छन्? कुनै मानिसलाई तपाईँले हेर्ने दृष्टिकोणको, यदि तपाईँले कोही मान्छेलाई देख्ने भए यो त काम लाग्दैन भन्नुभयो भनेदेखि त्यो व्यक्तिसँग तपाईँ जिन्दगीभरि आत्मिक सङ्गति गर्न सक्नुहुन्न। उसलाई थाहा नहुन सक्छ तपाईँको मनभित्र, तर तपाईँको भित्रपट्टि तपाईँले त्यो सम्बन्ध टुक्राइदिनु भएको छ, किन तपाईँको दृष्टिकोणमा खोट छ, अन्धकार छ।
तर एउटा व्यक्ति कुनै तपाईँ अचानक आयो हेर्ने बित्तिकै तपाईँको दृष्टिकोण प्रेम दया अनुग्रहले प्रेरित भएको छ भनेदेखि पछि त्यो व्यक्तिसँग तपाईँ घनिष्ठ सम्बन्ध राख्न सक्नुहुन्छ। कुनै मानिसलाई हेर्ने दृष्टिकोण, कुनै व्यक्तिलाई परिभाषित गर्ने दृष्टिकोण तपाईँको गलत छ भनेदेखि त्यो व्यक्तिसँग तपाईँ जतिसुकै टाँसिएर बसे पनि भित्र सङ्गति हुँदैन। त्यसपछि एकचोटि तपाईँले कसैको न्याय गर्नुभयो भनेदेखि त्यसपछि त्यो मान्छेसँग तपाईँ जिन्दगीभरि एउटा आत्मिक घनिष्ठ सम्बन्ध कायम गर्न सक्नुहुन्न। किनभने दृष्टिकोणले त्यति फरक पार्दछ। तपाईँको आँखा कस्तो छ? यदि हाम्रो आँखा कमजोर छ अथवा खराब छ भने हामीलाई यीशु प्रभुको यो वचनले भन्दछ होसियार हो, यो आँखालाई अन्धकार हुन नदेऊ, तिम्रो बत्ती चाहिँ जो छ त्यो बल्नु पर्ने हो, त्यसलाई पाथीमुनि नछोप। समयको अभावको कारण म तिनवटा कुरा मात्रै तपाईँको सामने राख्न चाहन्छु। तीन किसिमका दृष्टिकोण हाम्रो जीवनमा हुनु आवश्यक छ यदि हाम्रो जीवनमा ज्योति आउने हो भनेदेखि। यदि हामी परमेश्वरले दिने जीवनलाई अनुभव गर्ने मानिस बन्ने हौँ भनेदेखि कमसेकम हाम्रो हेराइमा, हाम्रो दृष्टिकोणमा यी तिनवटा कुरा हुनु मेरो विचारमा अत्यन्त आवश्यक छ। सायद प्रभुले पनि यही कुरो यो पदमा भन्न खोजेको थियो होला। त्योभन्दा अगाडि उहाँले योनाको उदाहरण दिनुभएको छ, सुलेमान राजाको उदाहरण दिनुभएको छ, भन्नुभएको छ कि यो पुस्तालाई योनाको उदाहरण बाहेक अरू केही म दिन चाहन्न, अनि त्यसपछि सुलेमान राजाभन्दा पनि महान तिमीहरूको बिचमा म उपस्थित छु तर तिमीहरू देख्दैनौ भन्न खोजेको थियो। त्यसै सिलसिलामा तपाईँ र मेरो आँखामा निर्मल आँखा बनाउने हो भनेदेखि, स्वच्छ आँखा बनाउने भनेदेखि कमसेकम यी तिनवटा दृष्टिकोण हाम्रो जीवनमा हुनु आवश्यक छ। नम्बर वान, सबभन्दा पहिला विश्वासको आँखा, विश्वासको आँखा, परमेश्वर र परमेश्वरको वचनमाथि विश्वासको आँखा हुनु अत्यन्त आवश्यक छ। योहन्ना 9 अध्यायमा भएको अन्धोले उसको शरीरका आँखा खोलिसक्दा पनि उसले यसलाई देखेको छैन थिएन, तर जब त्यसले विश्वास गर्यो त्यसपछि उसले यसलाई देख्यो। परमेश्वरमा विश्वास गर्ने दृष्टिकोण, परमेश्वरको वचनमा विश्वास गर्ने दृष्टिकोण। हिब्रू 11:6 यसरी भनिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। राम्रो सुन्नुहोस्, यदि तपाईँ ख्रिस्ट येशूमा आनन्दित जीवन, प्रशस्त मात्रामाको जीवन, स्वतन्त्र जीवन, सत्यताले भरिएको जीवन, अनुग्रहले भरिएको जीवन, प्रेमले भरिएको जीवन र परमेश्वरको भलाइले भरिएको जीवन पाउन चाहनुहुन्छ भनेदेखि यहाँ भन्छ हामीले परमेश्वरलाई हेर्दाखेरि विश्वासको दृष्टिकोणबाट हेर्नुपर्छ। परमेश्वर हुनुहुन्छ, त्यहाँ फेरि राम्रो छ, के चाहिँ विश्वास गर्ने भन्दाखेरि पहिलो कुरो, विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँदछ, जो मण्डलीमा आउँछ, जो ख्रिस्ट येशूमा विश्वास गर्छु भन्छ त्यस मानिसले परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। अर्थात् परमेश्वरको व्यक्तित्वमाथि विश्वास गर्नु पर्यो, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जान्नु पर्यो। परमेश्वर भन्ने बित्तिकै अब ढुङ्गालाई पनि परमेश्वर, माया मानिसलाई पनि परमेश्वर, सृष्टिका सबै यहाँको थोकलाई परमेश्वर होइन कि परमेश्वर को हुनुहुन्छ। बाइबलले भन्छ आकाश र पृथ्वी परमेश्वरले बनाउनु भएको हो, उहाँ यो सृष्टिभन्दा बेग्लै व्यक्तित्व अस्तित्व भएको व्यक्ति हुनुहुन्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ जसले सबै थोकलाई अस्तित्वमा ल्याउनु भयो। त्यसपछि त्यो परमेश्वरले मानिसलाई बनाउनु भयो, त्यसपछि मानिसले पापमा आफैलाई पतन गरेको कारण त्यही परमेश्वर आज ख्रिस्ट येशूमा मानिस भएर आउनुभयो र पिता पुत्र पवित्र आत्माको त्रिएकत्वमा यो रहस्यमय तरिकाले आज परमेश्वरले आफैलाई हामी कहाँ प्रकट गर्नुभएको छ। त्यस कारण तपाईँ र मैले विश्वास कसमाथि गर्ने भन्दाखेरि त्यो परमेश्वर जसले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो र जसले तपाईँ र मलाई हाम्रा पापबाट मुक्ति
दिन आज स्वयं मानिस बनेर ख्रिस्ट येशूलाई संसारमा पठाउनु भयो र फेरि यो संसारमा उहाँ आउनु हुनेछ र त्यति जेलसम्म हामीलाई उहाँको बाटोमा हिँड्नको लागि यो ज्योति प्राप्त गर्नको लागि पवित्र आत्माद्वारा हाम्रो बिचमा काम गर्दै हुनुहुन्छ त्यो परमेश्वरमाथि हामीले विश्वास गर्नु परेन अनि त्यसपछि परमेश्वरमाथि मात्र नभएर कस्तो परमेश्वरमाथि जसले हामीलाई प्रतिफल दिनुहुन्छ भलाइ गर्ने परमेश्वर परमेश्वर हुनुहुन्छ कस्तो हुनुहुन्छ परमेश्वर भलो हुनुहुन्छ असल हुनुहुन्छ उहाँ कहिले पनि हाम्रो कुबलो चिताउनुहुन्न यसले भन्नुभयो तिमीहरू दुष्ट मानिस भएर जब तिमीहरूको छोराछोरीले रोटी माग्दाखेरि ढुङ्गा दिँदैनौ माछा माग्दाखेरि सर्प बिच्छी दिँदैनौ तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीलाई उत्तम कुरा दिन चाहन्छौ भनेदेखि तिमीहरूका पिता जो स्वर्गमा हुनुहुन्छ उहाँले अझ कति बढ्ता गरी उत्तम कुराहरू तिमीहरूलाई दिन चाहनुहुन्छ परमेश्वर हाम्रो भलो चिताउने प्रभु हुनुहुन्छ कहिले पनि हामीले हाम्रो हेर्ने दृष्टिकोणमा यो भुल गर्नु हुँदैन कि परमेश्वर त साह्रै निर्दयी अथवा परमेश्वर त साह्रै कठोर मैले अलिकति गल्ती गर्ने बित्तिकै त परमेश्वर मलाई त सत्यानाशै गर्नुहुन्छ होला अथवा आज त मैले गल्ती गरेको छु साइन परमेश्वरले त मलाई मन पराउनु हुनु होला त्यस कारण आज म चर्चमा जाँदिनँ म अति राम्रो व्यक्ति भएपछि बल्ल चर्चमा जाउँला भनेर त्यो गलत दृष्टिकोण भएको खण्डमा हामी हाम्रो जीवनमा परमेश्वरको अनुग्रहलाई स्वस्थ मात्रामा अनुभव गर्न सक्दैनौँ परमेश्वर भलो हुनुहुन्छ मलाई परमेश्वर प्रेम गर्नुहुन्छ विश्वास परमेश्वरले मेरो लागि कल्वरी क्रुसमा आफ्नो पुत्र दिनुभयो परमेश्वरले मेरो लागि मृत्यु सहनुभयो आज मर्दाबाट पौरी उठ्नुभयो र मलाई आज उहाँले पापबाट पूर्ण रूपले धर्मी ठहराउनु भएको छ मेरो नाम जीवनको पुस्तकमा लेखिसकेको छ ममा पवित्र आत्माको छाप लागिसकेको छ म परमेश्वरको सन्तान भनेर त्यो विश्वासको आत्मा हामीमा आउनु पर्यो त्यो दृष्टिकोण आफैले आफैलाई हेर्दा र परमेश्वरलाई हेर्दाखेरि यो विश्वास हामीमा आउनुपर्छ अनि प्रभुले भन्नुभएको छ विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छ सावित्रीलाई रोगले चापेको छ अथवा तपाईँहरू कतिजना बिरामी हुनुहुन्छ हेर्दाखेरि त हाम्रो शरीरमा रोग छ तरै पनि हाम्रो विश्वासको सीमा त्यो रोगले निर्धारित गर्नु हुँदो हुँदैन हाम्रो विश्वासको परिधि चाहिँ परमेश्वरको वचनले निर्धारण गरेको छ र प्रभुले भन्छ उहाँ हाम्रा उहाँका कोराका चोटले हामी निको भएका छौँ भन्ने तथ्यलाई स्वीकार गरेर म बिरामी मान्छेले पनि यो विश्वास गर्नु पर्यो कि येशू ख्रीष्टले मलाई चंगाइदिन सक्नुहुन्छ म निको हुनेछु आज भएन भनेदेखि भोलि हुनेछु भोलि भएन भने पर्सि किनभने ख्रिस्ट येशूले भनेको वचन कहिले पनि खेर जाँदैन विश्वास परमेश्वरमाथि विश्वास परमेश्वरको भलाइमाथि विश्वास परमेश्वरको वचनमाथि विश्वास परमेश्वरका प्रतिज्ञामाथि अनि यो विश्वास परमेश्वरमा छ भनेदेखि मेरो श्रीमतीले भने जस्तै यो दाल भातको लागि हामी चर्चमा आउने व्यक्ति हुँदैनौँ त्यसपछि अनि हामी देशमा पनि धेरैले पैसाको कारण धेरैले विश्वासीहरू क्रिस्चियन भयो यो भयो भन्छन् तर वास्तवमा यदि तिनीहरूले पनि हामीले गरे विश्वास गरेको प्रभुलाई चिनेको खण्डमा उहाँहरूले पनि थाहा पाउनुहुन्छ वास्तविकता के रहेछ त तपाईँहरू मेरो जीवनमा आज परमेश्वरीय इच्छा अनुसारको जीवन हुने हो भनेदेखि पहिलो हाम्रो दृष्टिकोण विश्वासको दृष्टिकोण हुनु पर्यो विश्वास गर्नेका निम्ति सबै कुरा सम्भव छन् भने यसले भन्नुभएको छ भनेदेखि त्यो सत्य हो दोस्रो दृष्टिकोण चाहिँ हाम्रो प्रेमको दृष्टिकोण हाम्रो आँखा प्रेमका आँखा हुनुपर्दछ परमेश्वरप्रति विश्वास र त्यसपछि एक आपसमा प्रेम त्यो कुरोलाई हामी योहन्नाको किताबलाई हेरौँ त योहन्नाको पत्रलाई हेरौँ योहन्नाको पत्र 2:9-11 पदमा पढ्छु हाम्रो जीवनलाई हेर्नुपर्ने दृष्टिकोण चाहिँ प्रेमको दृष्टिकोण छ भनेदेखि हाम्रो जीवनमा अन्धकारले काम गर्न सक्दैन ठाउँ पाउँदैन त्यो कुरो यसरी भनेको छ योहन्ना 2:9 म पढ्दैछु जसले आफू ज्योतिमा छु भने भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै छ ज
जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसका त्यसमा ठक्करको कारण हुँदैन, तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ र त्यो कहाँ गइरहेछ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। यदि तपाईँ ज्योतिमा हिँड्न चाहनुहुन्छ, यदि तपाईँ स्वतन्त्रतामा हिँड्न चाहनुहुन्छ, यदि तपाईँ परमेश्वरले तपाईँको प्राप्तको जवाब दिएको चाहनुहुन्छ, यदि तपाईँको जीवनमा चमत्कार प्रभुले गरेको देख्न चाहनुहुन्छ, यदि तपाईँको जीवनमा चङ्गाई आएको देख्न चाहनुहुन्छ, यदि तपाईँको जीवनबाट गरिबी नष्ट भएर गएको देख्न चाहनुहुन्छ भनेदेखि तपाईँको अरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्छ। अरूको कुभलो चिताउने व्यक्ति तपाईँ हो भनेदेखि तपाईँले परमेश्वरबाट आफ्नो जीवनमा भलाइको कुनै आशा नगरे पनि हुन्छ। राम्रोसँग सुन्नुहोस्, यदि हामी अरूको कुभलो चिताउँछौँ, अरूलाई हेर्ने दृष्टिकोणमा खोट्छ भनेदेखि त्यसपछि परमेश्वरले मलाई आशिष देलान् भनेर नसोचे पनि हुन्छ। अरूलाई हेर्दाखेरि हामी प्रेमको आँखाले हेर्न सक्नुपर्छ, दयाको आँखाले हेर्न सक्नुपर्छ, मायाको आँखाले हेर्न सक्नु, वासना अनि फिक्रीको आँखाले हेर्न सक्नु पर्यो। शत्रुलाई हेर्दाखेरि पनि तपाईँका मानवीय तपाईँको विरोध गर्ने विद्रोहीहरू छन् अथवा दुश्मनहरू छन् मानवीय हिसाबले भनेदेखि पनि तिनीहरूलाई जब तपाईँ दयाले हेर्नुहुन्छ नि तपाईँ देख्नुहुन्छ त्यो मान्छेले तपाईँको विरोध गर्दैछ किनभनेदेखि ऊ आफैमा कातर छ, आफैमा कमजोर छ, कहीँ न कहीँ उसको जीवनमा चोट परेको छ, त्यसै कारण ऊ चिच्याइरहेको छ। विरोध गर्नुको मतलब मुख्य कारण चाहिँ अटेन्सन, के भन्छ अङ्ग्रेजीमा, कसैको विरोध कसैले गर्दैछ भनेदेखि यसको मतलब उसको ध्यान खिच्न खोजेको छ, म पनि छु है यहाँ, मलाई के थाहा छ जस्तैले, मेरो पनि त छ नि केही न केही। त हामीले हाम्रो जीवनमा हाम्रो विरोध गर्नेहरूलाई हेर्ने दृष्टिकोण पनि दयाले भरिएको छ भनेदेखि यसले बडो गजबको उद्वेगको परमेश्वरी आशिष हाम्रो जीवनमा ल्याउँछ। किनभने प्रभुले भन्नुभयो तिमीहरूको खेदो गर्नेहरूलाई के गर, आफ्नो शत्रुलाई प्रेम गर र तिमीहरूको खेदो गर्नेको लागि प्रार्थना गर। किनभनेदेखि जब हामी हाम्रा शत्रुलाई दयाको भावनाले हेर्दछौँ, बिचरा यो मान्छेको जीवनमा कहाँ चोट परेको थियो होला, कसले यसको जीवनमा ठोकर लगाइदिएको थियो होला, कहाँ चित्त दुखेको थियो तर त्यसले ठाउँ नपाएर मलाई आरोप लाउँदैछ, त्यस कारण हे परमेश्वर दया गर्नुहोस् भनेर तपाईँले त्यसलाई प्रार्थना गर्नुभयो भनेदेखि परमेश्वरले तपाईँप्रति जो हेर्ने दृष्टिकोण छ त्यो बडो ममताले भरिएको दृष्टिकोण हुन्छ। त्यसपछि त्यो व्यक्तिले तपाईँलाई अन्यायपूर्वक दोष लगाइरहेको छ भनेदेखि पनि त्यसको न्याय गर्ने जिम्मा त्यसपछि प्रभुले आफ्नो हातमा लिनुहुन्छ र भन्नुहुन्छ छोराछोरी तिमी कति इमान्दार, तिमी कति स्वच्छ विवेकले भरिएको, तिम्रो दृष्टिकोण कति राम्रो छ, त्यस कारण यो व्यक्तिले तिम्रो विरुद्धमा हुनु नहुनु प्रकारको आरोप लागेको कारण यसको न्याय गर्ने काम म लिनेछु र म तिमीलाई आफ्नो सुरक्षा दिनेछु, म स्वर्गदूतको पारामा तिमीलाई राख्नेछु, म तिमीलाई शान्ति दिनेछु, राति सुत्दा तिमीलाई चिन्ता हुने छैन, फिक्री हुने छैन, किनभनेदेखि तिमीले मेरो वचन अनुसार आफ्नो जीवन बिताइरहेका छौ। हेर्ने दृष्टिकोण प्रेमले भरिएको छ भनेदेखि त्यो मानिसको जीवनमा परमेश्वरका प्रशस्तताले बास गरेको हुन्छ। राम्रोसँग सुन्नुहोस्, गरिबी, रोग व्याज, अशान्ति, एक किसिमको त्यो रुखोपना हाम्रो जीवनबाट जान्यो भनेदेखि हामीले मानिसलाई हेर्ने दृष्टिकोणमा विचार पुर्याउनु पर्ने हुन्छ। यदि कसैलाई क्षमा दिन सक्नु भएको छैन भनेदेखि तपाईँले जीवनमा कहिले पनि चङ्गाईको आशा नगरे पनि हुन्छ। यदि तपाईँले कसैलाई घृणा गर्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँको प्रार्थनाको जवाब देला भनेर नसोचे पनि हुन्छ। किनभने ख्याल ख्यालमा प्रभुले आफ्नो छिमेकीलाई प्रेम गर भनेको होइन, त्यो वास्तवमा हामीले आज्ञा पालन गर्नुको लागि भन्नुभएको कुरो हो। पहिलो आज्ञा, तैँले तर परमेश्वरलाई प्रेम गर्नु अथवा विश्वास गर्नु, र दोस्रो तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। यदि हामी यी आधारभूत आज्ञालाई उल्लङ्घन गरिरहेछौँ भनेदेखि त्यसपछि कसरी चाहिँ अरू क्षेत्रमा प्रभुले मलाई आशिष देला भनेर हामी विचार गर्न सक्दैनौँ। धेरै मानिसहरूको जीवन तितो छ किनभने उनीहरू अरूलाई प्रेम गर्न सक्दैन। लोग्ने स्वास्थ्य बीचमा समस्या छ, प्रेम छैन। परिवारमा बेमेल छ, प्रेम छैन। मण्डलीमा खिचोलो छ, प्रेम छैन। देश तपस्ट छ, प्रेम छैन। सबै स्वार्थ र लोभको आत्माले प्रेरित भएको छ, त्यसै कारण
प्रेमित्र विश्वासीहरू तपाईँको आँखा जाँच्नुहोस्, तपाईँले अरूलाई कसरी हेर्नुहुन्छ? जब यीशुले भिडलाई देख्नुभयो, मत्तीले भन्छ उहाँको हृदय दयाले भरियो। एकजना धनी मानिस आयो र भन्छ प्रभु म स्वर्गको राज्यमा जान के गर्नुपर्छ? प्रभुले भन्छ तिमीसँग भएको सारा सम्पत्ति बेचेर गरिबलाई देऊ, आएर मेरो पछि लाग र तिमी स्वर्ग जानेछौ भन्दाखेरि त्यो मान्छे लामो अनुहार लाएर फर्केर गयो अनि आफ्ना चेलालाई भन्दाखेरि उहाँ दयाले भरिनु भयो त्यो व्यक्तिप्रति, किनभने उसले आफ्नो सम्पत्तिलाई स्वर्गभन्दा महत्त्वपूर्ण ठान्यो। दयाले भरिनु, यीशुको हृदयले भरिनु हो, दयाले भरिनु, प्रेमले भरिनु, यीशुको मन हाम्रो मनमा हाल्नु हो, प्रेम गर्नु परमेश्वरको अनुसरण गर्नु हो। अनि यो मान्छेको जीवनमा त्यसपछि परमेश्वरले चाहने प्रशस्तताको जीवन आउँछ। तर जो मान्छेहरूलाई घृणा गर्दछ, जो हेला गर्दछ, जो ईर्ष्या गर्छ, जो इबी दाही हुन्छ, त्यसले अन्धकारको ढोका खोल्दैछ। कसैलाई घृणा गर्दै हुन्छ, एउटा अन्धकार यहाँबाट आउँदैछ। कसैको डाहा तपाईँको हृदयमा छ, अर्को ठाउँबाट अन्धकार। कहाँनिर तपाईँ जेलसी के भन्छ त्यसलाई, एनभी, जेलसी अथवा त्यो के भन्छ, जेलसी भन्ने शब्द हराइसक्यो। यी सबै कुराले हाम्रो जीवनमा अन्धकारका ढोका खोल्दैछन्, दुष्ट आत्माहरू आउँदैछन्। अनि कहाँबाट त्यसको जीवनमा प्रशस्तताको जीवन होस्? त्यहाँ त चोर चोर्न, मार्न र नाश गर्न आउँदैछ अन्धकारमा। यहाँ योहन्नाले बडो स्पष्ट भन्दछ, त्यो मान्छे पछि गएर यहाँ यसरी भन्छ 11 पदमा, तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारामा हिँड्छ र त्यो कहाँ गइरहेको छ त्यो त्यसलाई थाहा हुँदैन। अन्योल जीवनको अर्थ नै थाहा हुँदैन त्यसपछि। तर मित्रहरू, ख्रिस्ट येशूको वचन अनुसारको हाम्रो जीवन कुनै हो भनेदेखि हामी एकले अर्कालाई प्रेम गर्ने विश्वासी बन्नै पर्छ। मण्डलीमा मात्र होइन, बाहिर पनि, छरछिमेकमा, हाम्रा गाई साई मित्रहरूको बिचमा पनि हामीले प्रेम गर्नै पर्छ। उहाँहरूले हाम्रो विरोध गरे तापनि हामीले उहाँलाई हेर्ने दृष्टिकोणमा कहिले पनि भैरभाव हुनु हुँदैन, दोष अथवा बदलाको भावना हुनु हुँदैन। तैँले मलाई यस्तो गरिस्, म पनि तँलाई कहाँ छोड्छु र भन्ने आत्मा छ भनेदेखि तपाईँले अन्धकारलाई आफ्नो जीवनमा निम्त्याउँदै हुनुहुन्छ। कसैको कुभलो चिताउने मानिसले परमेश्वरको भलाइको आशा नगरे पनि हुन्छ। तपाईँको आँखा चेक गर्नुहोस्, अन्तिममा तेस्रो आँखा, स्वर्गीय आँखा, हाम्रो जीवनलाई हेर्ने, आफैलाई हेर्ने दृष्टिकोण। हामीले आफैले आफैलाई हेर्दाखेरि कस्तो खालको आँखाले हेर्ने त भन्दाखेरि स्वर्गीय आँखाले। मोसेलाई जेत्रोले भने जस्तै, जबसम्म तिमी आफ्नो जीवनलाई स्वर्गीय आँखाले हेर्दैनौ, तबसम्म आफ्नो जीवनको उद्देश्य तिमीले थाहा पाउने छैनौ र परमेश्वरले कस्तो राम्रो प्रकारको जीवन बनाउँदै हुनुहुन्छ त्यो पनि तिमीलाई थाहा हुने छैन। स्वर्गीय आँखाले आफैले आफैलाई हेर्नु पर्यो। र त्यो कुरो हेर्नको लागि हामी पहिलो पत्रुसको 2 अध्याय हेरौँ। स्वर्गीय आँखाले आफूलाई हेर भनेको छ पत्रुसले यसरी, 2 पत्रुस 2:9-12 पढ्छु, तपाईँले सुनिदिनुहोस्। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। हेर्नुहोस् है, हामीले आफैले आफूलाई हेर्नुपर्ने दृष्टिकोण। हामी परमेश्वरका निजी प्रजा हौँ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो। प्रभु स्वयंले हामीलाई अन्धकारबाट ज्योतिमा ल्याउनु भएको रहेछ, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सकौ। 10 पद पहिलो पत्रुस 2:10 पढ्दैछु। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, अब तिमीहरूले कृपा पाएका छौ। 11 पदमा, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक विनती गर्छु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषहरूबाट अलग रहौ। अन्य जातिहरूका बिचमा तिमीहरूको चालचलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरन्। आफैले आफैलाई हेर्ने आँखा, एकपल्ट
म पापको दास थिएँ, शैतानको बन्धनमा थिएँ, दलदले हिलोमा फसेको थिएँ, जीवन नरकको किरा जस्तो थियो। तर आज मलाई उहाँले आफ्नै प्रजा बनाउनु भएको छ। एकपल्ट म अन्धकारमा थिएँ, घृणा गर्थेँ अरूलाई, आफैलाई घृणा गर्थेँ, जीवनको कुनै मूल्य थिएन। तर आज उहाँले मलाई पवित्र जाति राजकीय पुजारी बनाउनु भएको छ। एकपल्ट म परमेश्वरको क्रोधको पात्र थिएँ, आज म उहाँको कृपाको पात्र, अनुग्रहको पात्र। आफैले आफैलाई हेर्ने दृष्टिकोण स्वर्गीय दृष्टिकोण हुनुपर्छ। तपाईँ कतिजना अति नै सुन्दर भएर आहा म त कति सुन्दरी भन्नुहुन्छ कि हुन थाहा भएन, तर कतिपटक सुन्दर व्यक्तिले पनि आफूले आएन भनेर के त बडो कुरुङ देख्दो रहेछ। यो मिलेन, त्यो मिलेन, यहाँ मिलेन, त्यहाँ मिलेन, अनि दिदीबहिनीहरू एक दुई घन्टासम्म त्यो गैनाको सामान बस्छन् बाहिर जानुभन्दा पहिला। मानिसको नजरमा मानिसले हामीलाई कतिलाई सुन्दरी कतिलाई नसुन्दरी अथवा असुन्दरी के भन्छन्, तर जब हामी आफैले आफैलाई परमेश्वरीय दृष्टिकोणले हेर्दैछौँ भनेदेखि हामी परमेश्वरका हातले बनाइएका बहुमूल्य चिजहरू हौ। हाम्रो मूल्य यति धेरै छ कि सारा जगतको मालिक, संसार सृष्टि गर्ने व्यक्ति मानिस बन्नु भयो। मानिस मात्र बन्नु भएन कि एउटा दास जस्तै, कमारा जस्तै क्रुसको मृत्युसम्म जानुभयो, ताकि हामी उहाँको रगतबाट किनिएका मानिसहरू हौ। हामी कति मूल्यवान छौँ। त्यस कारण पहिला पहिला मैले इसाई विश्वासीहरू चाहन्छु नै मानिसहरू होइन, हाम्रो बहुत ठुलो, धेरै ठुलो ओजन छ। तर कतिपल्ट हामी हेर्दैनौँ आफैलाई, आफूलाई हेर्दाखेरि कसरी देख्छौँ, ओ फलानाको त त्यत्रो ठुलो घर, मेरो त घरै छैन, ओ फलानाले त यस्तो राम्रो राम्रो गहना लगाएर चर्चमा आउँछ, मेरो त एक नाक कान सबै बुच्चे नै छ, फलानाको लुगा हेर्नुहोस् त ब्रान्डेड छ है, के एडिडास कि सेरिडास लाउँछ, म चाहिँ उही खासाको। हामीले आफैलाई हेर्दाखेरि त्यसरी हेर्दछौँ, अनि जातपातको कुरो पनि आउँदो रहेछ, म फलानो, म त्यो, म यो, अनि रुपियाँ पैसा, म धनी, म गरिब, अनि लेखपढको विषयमा पढेको, म अनपढ। यो मानवीय दृष्टिकोण हो। मानवीय दृष्टिकोणले हामीले आफूलाई हेर्दैछौँ भनेदेखि हामी जिन्दगीमा कहिले खुसी हुँदैनौँ। जतिसुकै सम्पत्ति हामीसँग किनौँ, त्यो व्यक्तिले कहिले पनि त्यसको सुखी तरिकाले उपभोग गरेको हुँदैन। कहिले त्यो उभन्दा धनी व्यक्ति छ त्यहाँ, अनि ऊ पनि धनी भन्न चाहन्छ। तर जब हामी आफैले आफूलाई स्वर्गीय नजरले हेर्दछौँ, त्यसपछि हाम्रो जीवनमा बडो गजबको आनन्द आउँदछ। तर जब अन्त्यमा कन्क्लुजनमा के भन्न चाहन्छु भनेदेखि, यदि तपाईँ परमेश्वरलाई हेर्दाखेरि र परमेश्वरको वचनलाई हेर्दाखेरि विश्वासको दृष्टिकोणले हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो जीवनमा परमेश्वरको भलाइ अनुभव गर्नुहुनेछ पक्कै पनि। परमेश्वर भलो हुनुहुन्छ भन्ने कुरा, परमेश्वर प्रेमिलो हुनुहुन्छ भन्ने कुरा तपाईँले अब कुनै एकादेशको कहानी नभएर तपाईँको जीवनको वास्तविक अनुभव हुनेछ। परमेश्वरको वचनमाथि र परमेश्वरमाथि विश्वास गर्ने मानिसले परमेश्वरको भलाइ उपभोग गर्नेछ, आज नभए भोलि गर्नेछ, अवश्य गर्नेछ। अनि त्यसपछि तपाईँ एक अर्कामा प्रेमको दृष्टिकोणले हेर्ने व्यक्ति हो, एकलाई अर्कालाई माया गर्ने मानिस हो भनेदेखि परमेश्वरले तपाईँको जीवनमा उहाँ आफ्ना चाहनाहरू पुरा गर्नुहुनेछ, तपाईँको मनका इच्छाहरू प्रभुले पुरा गर्नुहुनेछ, तपाईँको प्रार्थनाका जवाब प्रभुले दिनुहुनेछ। एकले अर्कालाई प्रेम गर्ने दृष्टिकोण हाम्रो जीवनमा छ भनेदेखि हाम्रो मनका भावना प्रभुले पुरा गर्नुहुनेछ। तपाईँ के चाहनुहुन्छ हाम्रो जीवनमा, तपाईँको परिवार कस्तो भएको देख्न चाहनुहुन्छ, तपाईँको श्रीमान श्रीमती कस्तो भएको देख्न चाहनुहुन्छ, तपाईँको भविष्य बुढेसकालमा 80-90 वर्षको हुँदाखेरि तपाईँ कस्तो व्यक्ति बन्न चाहनुहुन्छ, यदि तपाईँले त्यो विचार गर्नुभएको छ भनेदेखि, एकले अर्कालाई प्रेम गर्नुहुन्छ भनेदेखि प्रभुले त्यो इच्छा पुरा गर्नुहुनेछ। प्रेमले प्रेरित भएको मानिसको जीवनमा परमेश्वरीय प्रशस्तता आउँदछ। र तेस्रो कुरो, यदि तपाईँले आफैले आफैलाई स्वर्गीय नजरले हेर्नुहुन्छ भनेदेखि तपाईँको जीवन आनन्दमय हुनेछ। यो जीवन, यो छोटो जीवन भन्छौँ हामी यो संसार बनाउँछौँ, जतिसुकै दुःख किन नहोस् यहाँ, जतिसुकै सतावट किन नहोस्, जतिसुकै घटिकमी किन नहोस्, यदि तपाईँले आफैले आफैलाई हेर्दाखेरि स्वर्गीय आँखाले हेर्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा तपाईँ रमाउनुहुनेछ। रुख पनि बस्नु भएको छ, घर छैन भनेदेखि नो प्रब्लम, केही समस्या छैन, त्यहाँनिर तपाईँ रमाउन सक्नुहुन्छ। आज एक साग खाना छ, भोलिको लागि छैन र पनि तपाईँलाई चिन्ता छैन, किनभने तपाईँ
तीर्थयात्री हो, तपाईं यात्रामा हुँदै हुनुहुन्छ। यदि तपाईँको हातमा दुई पैसा छ, तपाईँको घर जग्गा जमिन छ भनेदेखि त्यसबाट आएको रकमले तपाईँ मण्डलीमा अब गाडी किनेको छ, यहाँनिर यत्रो ऋण रहेछ चर्चको लागि, यदि तपाईँसँग सम्पत्ति छ, आफूसँग पुगेको छ भनेदेखि तपाईँ त्यहाँबाट केही अंश लिएर दिनुहोस् परमेश्वरको राज्यको लागि। तपाईँले आफ्नो त्यो ट्रेजरलाई के भन्छ हामी खजानाहरू तपाईँले स्वर्गको राज्यमा स्थापित जमा गर्दै हुनुहुन्छ, रमाउनुहुन्छ। धनी हो तपाईँ संसारमा, तपाईँसँग सम्पत्ति छ र आफ्नो नजरलाई स्वर्गीय नजरले हेर्नु भएको छ भनेदेखि तपाईँ आफ्नो सम्पत्तिलाई पनि परमेश्वरको राज्यको लागि प्रयोग गर्नुहुनेछ र तपाईँ आनन्दित व्यक्ति हुनुहुनेछ। यदि तपाईँ गरिब हो, तपाईँको हातमा एक रुपियाँ पनि छैन, आज के खाऊ र भोलि के खाउँछ भने पनि तपाईँ परमेश्वरीय दृष्टिकोणबाट, स्वर्गीय दृष्टिकोणबाट आफूलाई हेर्ने मानिस हो भनेदेखि तपाईँलाई भोलिको चिन्ता हुँदैन, किनभने प्रभुले तपाईँलाई जुटाउनुहुनेछ। त्यो आनन्द पाउनुको लागि हामीले हाम्रो जीवनलाई मानिसको आँखाले होइन, परमेश्वरीय अथवा स्वर्गीय आँखाले हेर्नुपर्ने हुन्छ। आमेन। आउनुहोस् हामी आफ्नो आँखा बन्द गरौँ र आफ्नो यो शरीरका आँखालाई मात्र नभएर आत्मिक आँखाको पनि जाँच गरौँ आजको दिन।